नमस्कार। कार्यक्रम साप्ताहिक भेटमा तपाईलाई स्वागत गर्छौं। सहकर्मी विजयसँगै म हुँ मनोज घिमिरे। This program is brought to you by Export Education and Visa Services. कार्यक्रम साप्ताहिक भेटको साथमा हामी हरेक साता आजकै दिन ठिक यसै समयमा आउने गर्छौं र यस कार्यक्रममा हामी विभिन्न फरक फरक विषयमाथि रहेर समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हामी यस्तै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। गत आइतबार पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष पेश गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटन गरिएको छ। भर्खरै भएको प्रतिनिधि सभाको विघटनको विषयमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग अधिवक्ता तथा नेकपा केपी ओली समूहका समर्थक युवा नेता कमलराज पाठक हुनुहुन्छ। आउनुहोस् अधिवक्ता कमलराज पाठकलाई स्वागत गरौं। कमलराज पाठक सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। तपाईँ हामी ठिकै भइरहँदा सन्चै आरामै भइरहँदा देश चाहिँ बिरामी हुन लागेको जस्तो भयो नि त। त्यही त, परिस्थिति अलिकति अप्रिय र दुर्भाग्यपूर्ण ढङ्गले अगाडि बढ्दैछ। 2074 साल मङ्सिरमा भएको चुनावमा नेकपाले स्थायी सरकार दिन्छु, विकास र समृद्धि दिन्छु भनेर जनताको अगाडि प्रतिबद्धता जाहेर गरेको थियो। त्यही अनुसार जनताले विश्वास पनि गरे, भोट पनि दिए र भोट पनि यसरी दिए कि लगभग 2/3 नजिक भोट दिए र सांसद सङ्ख्या जित्यो। तर सरकार बनेको केही समय पछाडि नै सरकारले राम्रोसँग गति लिन सकेन र सरकारले गति नलिएको भन्दा पनि सरकारलाई गति लिन नदिएको स्थिति रह्यो र सरकारले जब जनअपेक्षा अनुसारको काम गर्न सकेन, गति लिन दिएन, त्यसपछि जनतामा थोरै असन्तुष्टि पनि बढ्न थाल्यो र नियोजित ढङ्गले मिसनपूर्वक प्रधानमन्त्रीलाई असफल बनाउने, विभिन्न आरोपहरू लगाउने, त्यो ढङ्गले आफ्नै प्रधानमन्त्रीमाथि जुन नियोजित एउटा असफल बनाउने प्रयास गरियो, त्यसले वास्तवमै एउटा दुर्भाग्यपूर्ण स्थितिको सुरुवात पहिलेदेखि भएको भनेपछि अहिले देश दुखिरहेको, देश बिरामी भइरहेको स्वीकार्नुहुन्छ? त्यो कुरा स्वीकार्नै पर्यो। अब नियोजित ढङ्गले अहिले हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि, अब हामीले के भनेका थियौँ भने पत्र पत्रिकाहरू यो सरकारको स्थायी चाहिँ विरुद्धमा हुन्छ भनेर हामीले सुनेका थियौँ। तर के आलोचनात्मक विरुद्धमा हुन्छ र त्यसको पूर्ण रूपमा ध्वस्त बनाउने गरी, देशलाई नै कङ्गाल बनाउने गरी, देशलाई नै समाप्त गर्ने गरी, सरकारलाई नै ध्वस्त बनाउने गरी त्यसरी मिडियाहरू चाहिँ लाग्छन् भन्ने हामीलाई लागेको थिएन। तर अहिले केही पत्रिकाहरू, मैले नामै लिन पर्दाखेरि नयाँ पत्रिका लगायत केही मिसन पत्रिकाहरूले तपाईँको प्रधानमन्त्रीलाई लगभग सब समाप्त गर्ने, यो देशमा अर्कै खालको चाहिँ एउटा राजनीतिक ध्रुवीकरण सिर्जना गर्ने र जुन तरिकाले केही राजनीतिक व्यक्तित्वहरू, केही राजनीतिक पार्टीका नाममा चाहिँ आएका शक्तिहरूले यो मुलुकलाई अथवा कम्युनिस्ट आन्दोलनलाई कब्जा गर्ने, सरकारका कमी कमजोरीहरूलाई मिडियाले जनता प्रति जानकारी गराउनु त फेरि धर्म पनि त होइन। त्यसलाई त मैले भने नि त, जनताले के हुन्छ भने मैले सरकारको नराम्रो कामप्रति चाहिँ आलोचना गर्ने, जनतालाई सूचित गर्ने, सरकारलाई खबरदारी गर्ने, यो त मिडियाको धर्मै हो। त्यो त सामान्य मान्छेले नि बुझिहाल्छ। तर मिसनै चाहिँ लिएर चाहिँ योजनै बनाएर चाहिँ तपाईँको चाहिँ फलानु प्रधानमन्त्रीलाई सिद्ध्याउने, फलानु व्यक्तिलाई सिद्ध्याउने, यहाँ त एकदम व्यक्तिलाई टार्गेट गरेर जुन प्रहार गरियो, लामो समय प्रहार गरियो, त्यो प्रहारले चाहिँ आज यो सङ्कट निम्ति आएको हो
भन्ने मलाई लाग्छ र वास्तवमा मुलुक एउटा दुखिरहेको छ, चाहिँ एउटा जनता निराश छन् र चाहिँ एउटा यत्रो 2/3 चाहिँ मत दिएर चाहिँ पठाएको कम्युनिस्ट पार्टीले आज काम गर्न सकेन भनेर चाहिँ जुन अहिले जनतामा चाहिँ निराशा छ, त्यसले चाहिँ वास्तवमा फेरि यो कम्युनिस्ट आन्दोलन यो देशमा उठाउन त्यति सजिलो चाहिँ छैन जस्तो मलाई लाग्छ। गत आइतबार पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गर्नुभयो। यो घोषणालाई अब कानुनविदको रूपमा, तपाईँ कानुनको एकजना विद्यार्थी पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ, संवैधानिक हो अथवा असंवैधानिक हो? अनि यस्तो छ, अब यसमा हाम्रो संविधान 2072 को धारा 76 को उपधारा 1 मा के लेखिएको छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर लेखिएको छ। त्यसै गरी धारा 7 मा के लेखिएको छ भनेदेखि चाहिँ उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी वा 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्नेछ भनेर भनेको छ। अब यसमा के छ भने अहिले देशभरि अब कानुन व्यवसायी, संविधानविद अथवा बुद्धिजीवीहरू यो संविधानमा यो संसद प्रतिनिधि सभा विघटन गर्ने कल्पनै गरिएको छैन र त्यो व्यवस्था गरेको छैन भनेर अहिले चाहिँ भनिरहनु भएको छ। जुन राष्ट्रपति सरकारले जुन धाराको प्रयोग गरेर चाहिँ राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्यो, त्यो सिफारिस भइरहँदाखेरि सरकारले त्यो प्रतिनिधि सभा विघटन गरिसकेपछि राष्ट्रपतिले त्यो प्रतिनिधि सभा विघटन गर्न पर्ने एउटा संवैधानिक अथवा चाहिँ एउटा संसदीय नर्म्सभित्र पर्छ। हाम्रो संसदीय व्यवस्थामा के हो भनेदेखि राष्ट्रपति सेरिमोनियल हुन्छ। राष्ट्रपतिको कुनै कानुनी अथवा चाहिँ त्यो सरकारले सिफारिस गरेका चिजहरूलाई उसले अड्काउन मिल्दैन भनेर भन्छ। प्रधानमन्त्रीले सिफारिस गर्ने बित्तिकै त्यसको निर्णय गर्नुको सट्टा केही दिन अथवा केही समय कानुनविदहरूसँग, संविधानविदहरूसँग अथवा अन्य पार्टीका व्यक्तिहरूसँग छलफल गरेर मात्रै निर्णयमा पुगेको भए राम्रो हुन्थ्यो होला नि? होइन, यस्तो छ, त्यो एउटा तर्क हो। त्यो एउटा चाहिँ छलफल गरेर के अरे संविधानविदहरू राजनीतिक दलहरूसँग छलफल गरेर गर्दाखेरि पनि त्यसलाई अन्यथा भन्ने होइन। तर फेरि के छ भने छलफल गर्नुपर्छ भन्ने पनि छैन क्या। किनभने चाहिँ हामीलाई के अरे संवैधानिक राष्ट्रपतिले कुनै पनि आफ्नो कुरा हुँदैन, आफ्नो भर्सन हुँदैन उसले चाहिँ सरकारले चाहिँ सिफारिस गरेका चिजहरू पास गर्नुपर्छ भन्ने हो। हामीले के पढेर आएको हो भन्दाखेरि पहिला राजतन्त्र हुँदाखेरि, राजाको पालामा संवैधानिक राजतन्त्र हुँदाखेरि किङ क्यान डु नो रङ भनेर पढ्थ्यौँ हामीले, होइन? राजाले गल्ती गर्दैन अथवा राजाको ठाउँमा हुने राष्ट्रपतिले गल्ती गर्दैन। किन गल्ती गर्दैन त भन्दा उसले काम गर्ने हैसियत हुँदैन, उसको आफ्नो विचार राख्न पाउँदैन, उसले आफ्नो तर्क राख्न पाउँदैन, उसको आफ्नो भनाइ हुँदैन। त्यो भएपछि उसले गल्ती गर्दैन। गल्ती कसले गर्छ त भन्दा उसलाई काम गराउने मान्छेले गल्ती गर्छ। काम गराउने मान्छे को हो त भन्दा सरकार हो। त्यसले गर्दा गल्ती भएको भए सरकारबाट गल्ती हुन्छ। त्यही सही गर्ने मान्छे राष्ट्रपतिबाट, सेरिमोनियल राष्ट्रपतिबाट, संवैधानिक राष्ट्रपतिबाट त्यो गल्ती हुँदैन। त्यसले गर्दाखेरि यहाँ अब राष्ट्रपतिलाई पनि प्रहार गरिँदैछ कि राष्ट्रपतिले यस्तो गर्यो, किनभने यहाँ नियोजित ढङ्गले त्यो पनि यहाँ के छ भने हाम्रै दलभित्र, नेकपा भित्र नै, आजसम्म हाम्रै दल भनौँ, नेकपा भित्र नै अब अनेक चाहिँ कोठा चाहिँ विभिन्न ठाउँमा बैठक बसेर तिमी राष्ट्रपति बन्ने, तिमी प्रधानमन्त्री बन्ने, म अध्यक्ष बन्ने भनेर त्यो मिसनले मैले अघि भने एउटा मिसन बहालवाला प्रधानमन्त्रीलाई सिद्ध्याउने, खोइल्याउने नियोजित ढङ्गले चाहिँ केही मिडियाहरू प्रयोग गरियो लगभग 3 वर्षदेखि नै। त्यसरी योजनाबद्ध ढङ्गले प्रयोग गरेर चाहिँ प्रधानमन्त्रीलाई सिद्ध्याउने र खोइल्याउने अभियानमा लागि र अब यो स्थितिमा चाहिँ अब पाकिसक्यो होला। प्रधानमन्त्रीलाई अब सबै हिसाबले हामीले नङ्ग्याइसक्यौँ जनताको अगाडि। त्यसले गर्दाखेरि अब कुनै पनि हातमा बहुमतको नाममा राजीनामा गराउने, राजीनामा गर्न नदे, बहुमत हामीसँग छ भनेर चाहिँ बहुमतले कारबाही गरेर निकाल्ने, अविश्वासको चाहिँ पार्टीबाट कारबाही गरेर निकाल्ने, मानेन भने संसदभित्र अविश्वासको प्रस्ताव पेश गर्ने, राष्ट्रपतिलाई नै महाभियोग गर्ने, लगाउने भनेर योजना बनाएर बैठक बसेर त्यो बैठकबाट राष्ट्रपति पनि भाग लगाइसकिएको, प्रधानमन्त्री
मन्त्री भाग लगाइसकेको, अध्यक्ष पनि भाग लगाइसकेको स्थितिमा चाहिँ अब के हो त भन्दाखेरि त्यो स्थितिमा चाहिँ जुन अविश्वासको प्रस्ताव पनि संसदमा चाहिँ दर्ता गरिसके, संसदीय सचिवालयमा चाहिँ दर्ता गरिसकेको कुरा चाहिँ प्रधानमन्त्रीले सुनेपछि अब यो ढङ्गले अब एउटा प्रधानमन्त्रीलाई एउटा राष्ट्रपतिलाई नै सिद्ध्याउने गरी जुन कदम चाहिँ चाल्दैछ आफ्नै दलबाट भनेपछि अलिकति हेर्दा मैले अघि सुरुमै भने अप्रिय, अलिकति हेर्दा एउटा दुर्भाग्यपूर्ण, अलिकति हेर्दाखेरि जनतालाई निराशा बनाउने खालको र अलिकति हेर्दाखेरि चाहिँ 5 वर्षको स्थायी सरकारको निम्ति दिएको अहिले नै 3 वर्षमा चाहिँ सरकार गिराउने स्थितिमा पुग्यो भन्ने स्थिति हुँदाहुँदै पनि प्रधानमन्त्रीले, किनभने के भनेर चाहिँ संसद विघटन गर्ने सिफारिस गर्नुभयो भने मैले जनताबाट लिएको जुन 5 वर्षको स्थायी सरकार दिन्छु भनेको नासो मलाई काम गर्न दिएन र म यो नासो जनताले नै फर्काएर फेरि जनतामा यही कुरा भन्न गएर जनताबाट अनुमोदित चाहिँ भएर आउने प्रधानमन्त्रीले फेरि नयाँ जनमतले फेरि चाहिँ देशको शासन सत्ता सञ्चालन गर्नेछ, त्यसले गर्दाखेरि मैले यो जनताको नासो जनतामै फर्काएको छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँ एउटा नेकपाको अथवा केपी ओली समूहको एकजना नेता भएर भन्नुभन्दा पनि कानुनविद भएर भन्नु पर्दाखेरि चाहिँ के यो कदम सही नै थियो? होइन, यस्तो छ, मैले के भने हामीले लगभग 4 चोटि यो संसद डिजल हाम्रो देशमा आजसम्म भइसक्यो। 2046 सालमा जनआन्दोलन भइसकेपछि स्थापित सरकारहरूमा 4वटा, गिरिजाप्रसाद कोइरालाले 51 सालमा, त्यसपछि शेरबहादुर देउपाले, त्यसपछि सूर्यबहादुर थापाले र त्यो 51 सालमा मनमोहनले नै र अहिले यो 4 चोटि चाहिँ भन्दा बढी चाहिँ यो संसद डिजल्भको चाहिँ घोषणा भइसकेको स्थिति छ। अब मैले के भन्छु भनेदेखि अहिले म एउटा कानुन व्यवसायी भएको हिसाबले अथवा चाहिँ संविधानलाई थोरै पढेको हिसाबले मैले के भन्छु भनेदेखि यो बहुमत प्राप्त सरकारलाई, संसदीय व्यवस्थामा बहुमत प्राप्त सरकारलाई चाहिँ काम गर्न नसक्ने स्थिति बन्यो भने, अप्ठ्यारो पर्यो भने र राज्य स्मुथली अगाडि जान सकेन भने, राज्यले एउटा गति लिन सकेन भने नयाँ जनादेशमा जाने त्यो संवैधानिक मान्यता हो र चाहिँ त्यो संविधानवादको पनि मान्यता हो र संसदीय व्यवस्थाको नर्म्स पनि चाहिँ एउटा त्यही हो। त्यसले गर्दाखेरि अहिले मैले कानुन व्यवसायी भएकै हिसाबले म अहिले एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले होइन कि संविधान चाहिँ पढेको र चाहिँ संविधानको चाहिँ केही धाराहरूको सूचना लिएको र एउटा कानुनको विद्यार्थी भएको नाताले मैले चाहिँ के भन्छु भने यो स्थिति भनेको चाहिँ संविधानले परिपालना गरेकै स्थिति हो। किन संविधानले परिकल्पना गरेको भन्दाखेरि संविधान सरकारहरू 5 वर्षको लागि चुनिन्छन् भनेपछि तपाईँ यसलाई बाध्यात्मक परिस्थिति भनेर मान्नुहुन्छ? बाध्यात्मक 4 वर्षको लागि 5 वर्षको लागि संविधानले किटानी गरेको हुन्छ कुनै पनि सरकारको अथवा चाहिँ निर्वाचनको अवधिको। त्यो निर्वाचनको अवधिभन्दा चाहिँ अगाडि नै संसद डिजल्भ गर्न पाउने संविधान, यो संविधानको चाहिँ भावना हो, संविधानवादको एउटा चाहिँ तपाईँको चाहिँ सिद्धान्त हो र चाहिँ एउटा संसदीय व्यवस्थाको एउटा नर्म्स हो। त्यसले गर्दाखेरि त्यसलाई कसरी प्रयोग गर्ने कि नगर्ने त्यो चाहिँ शासकको अथवा प्रधानमन्त्रीको इच्छा शक्तिमा भर पर्छ, तर त्यसलाई प्रयोग गर्न नपाउने भन्ने चाहिँ होइन। त्यसलाई प्रयोग नगरेर राजीनामा दिएर म चाहिँ अल्पमतमा परेँ, राजीनामा दिन नि सक्नुहुन्थ्यो। अर्को चाहिँ बहुमत कसैले ल्याउँछ भनेदेखि त्यसलाई त्यो ठाउँ छोडिदिन नि सक्नुहुन्थ्यो। तर जब उहाँले चाहिँ त्यो ठाउँ देख्नु भएन, होइन, अब यो मैले छोड्दाखेरिको मुलुकको स्थिति भनेको चाहिँ तपाईँको चाहिँ एउटा नराम्रो दिशातिर जान्छ अथवा यो मुलुकमा चाहिँ तपाईँको विदेशी दबदबा बढ्छ अथवा यो हाम्रो राष्ट्रियतामाथि खतरा हुन्छ अथवा जनताको समृद्धि र चाहिँ तपाईँको चाहिँ विकासको चाहनामा कुठाराघात हुन्छ, अर्थात् यो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ राजनीतिक क्रीडास्थल बन्छ। त्यसले गर्दा जनमतबाट फेरि पनि राम्रा मान्छे ल्याउनको लागि नै उपयुक्त हुन्छ भन्ने लागेर प्रधानमन्त्रीले चाहिँ त्यो पावर प्रयोग गर्ने, त्यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो पाएको त्यो संसद विघटन गर्ने पावर उहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ किताब हेरेर साथीहरू के भन्नुहुन्छ नि, यहाँ कहाँ धारामा लेखेको छ, कुन धारामा लेखेको छ भनेर भन्नुहुन्छ के? हामीले के भनेका छौँ भनेदेखि 46 सालको आन्दोलन पञ्चायती धारामा लेखेको थियो अनि चाहिँ गएर 62 सालको आन्दोलन हाम्रो 47 सालको धारामा लेखेको थियो र यो एउटा आन्दोलनै हो। किनभने यसलाई यसरी व्याख्या गरिरहनु मात्रै भन्दा पनि जस्तो अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्न लागि कुरा जुन उठिराखेको छ, प्रधानमन्त्रीले पनि भन्नुभयो, तपाईँ पनि कुरा गर्दै हुनुहुन्छ। एकजना कुशल शासक भइसकेपछि अविश्वासको प्रस्तावलाई प्रतिनिधि सभामै रहेर फेस गरेको भए त्यसको सही नजिर बस्थे होला नि? त्यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो। त्यो त एउटा के हुन्छ भने अब त्यो पनि एउटा त्यो प्रधानमन्त्रीको विरुद्धमा मात्रै अविश्वासको प्रस्ताव आउँदैछ भने अब सायद तपाईँले भनेको जस्तै हुन्थ्यो। तर एउटा अत्यन्तै गैर संवैधानिक ढङ्गले एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्राध्यक्ष माथि नै, राष्ट्रपति माथि नै
अब आफ्नो राजनीतिक इच्छा, आफ्नो चाहिँ राजनीतिक चाहना र चाहिँ आफ्नो चाहिँ बिचैमा सरकार ढालेर राष्ट्रपति बन्ने महत्त्वाकांक्षा बोकेका केही चाहिँ कुण्ठा पालेका केही मान्छेको चाहिँ गुटगत भेलाले चाहिँ राष्ट्रपतिसम्म चाहिँ तपाईँको चाहिँ बन्ने गरी चाहिँ छलफल चलेको र राष्ट्रपतिलाई नै महाभियोग लगाउने भनेर चाहिँ अगाडि बढिसकेको चिजले त त्यसले त एउटा गम्भीर संवैधानिक सङ्कट ल्याउने स्थिति पैदा भइसकेको थियो नि त। आज चाहिँ केही चाहिँ मान्छेहरू के भन्दै हुनुहुन्छ भने संवैधानिक सङ्कट आयो, संवैधानिक कु भयो होइन, संवैधानिक कु भयो, अहिले प्रतिनिधि सभाको चाहिँ विघटनको संविधानले कल्पनै गरेको छैन। यो कुनै पनि हालतमा संविधानको कु हुन सक्दैन, किनभने मैले अघि भने संविधानको धारामा लेख्नु पर्दैन। हामीले के भन्छौँ कानुनमा भनेदेखि संविधानमा कानुनमा लेखेको कुरा सोही बमोजिम, नलेखेको कुरा अन्तर्राष्ट्रिय प्र्याक्टिस बमोजिम र संविधानको भावना बमोजिम, संविधानवादको मर्म अनुसार, त्यसको सिद्धान्त अनुसार र संसदीय प्रणालीको र अभ्यास अनुसार अन्तर्राष्ट्रिय प्रणाली के छ त्यो अनुसारको मुलुक अगाडि बढ्छ भनेर हामीले पढेका छौँ। त्यसले गर्दाखेरि यो संविधानमा कहाँ लेखा छ भनेर चाहिँ भनिरहँदाखेरि संविधानमा के पनि लेखा छ भन्दाखेरि संविधानको के अरे प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेर लेखा छ। कार्य चाहिँ अझ त्यसलाई अझै के भनेको छ भने प्रतिनिधि सभाको कार्यकाल विघटन हुँदा चाहिँ हुनेमा बाहेक 5 वर्षको हुनेछ र विघटन हुनेमा बाहेक भनेर भनेपछि त यो त यसको त विघटन हुन पनि सक्छ भनेर चाहिँ कल्पना त त्यो धाराले गर्यो नि। त्यसले गर्दाखेरि संविधान चाहिँ ले नै यो 5 वर्षको कार्यकाल हुनेछ तर बिचमा विघटन भएन भने विघटन हुन पनि सक्छ भनेर त संविधानले कल्पना गर्यो नि। भनेपछि त्यो छिद्रमा पनि खेल्दैछौँ होइन, छिद्रमा होइन यो, किनभने हामी त संविधानवादको सिस्टममा जाँदैछौँ नि त, हामी सिद्धान्त त कुरा गर्दैछौँ के, यहाँ संविधानमा लेखिएको कुरा होइन। संसारभरिका संविधान त एउटा सिस्टममा बनाएको हुन्छ। तपाईँले कुन प्रणाली अपनाउनु भएको छ मुलुकको होइन, संसदीय प्रणाली अपनाउनु भएको छ कि चाहिँ राष्ट्राध्यक्ष तपाईँको चाहिँ कार्यकारी राष्ट्रपति भएको प्रणाली अपनाउनु भएको छ कि राजतन्त्र चाहिँ तपाईँको चाहिँ प्रणाली अपनाउनु भएको छ कि, र त्यही किसिमको संवैधानिक एउटा सिस्टम हुन्छ। संविधान निर्माणको एउटा चाहिँ तरिका हुन्छ, एउटा संविधानवाद भन्छ त्यसलाई। त्यो संविधान त्यही ढङ्गले संविधानको संविधान र तपाईँको नेपालको संविधान एउटै छैन, अमेरिकाको संविधानको बनावट र चाहिँ बेलायतको संविधानको बनावट एउटै छैन, भारतको संविधानको बनावट एउटै छैन, राजतन्त्रवाद मुलुकहरूको चाहिँ तपाईँको संविधानको बनावट एउटै छैन। त्यसले गर्दाखेरि संविधानको बनावट अनुसार त्यो कुन प्रणाली मुलुकले अपनाएको छ त्यो संविधानको एउटा चाहिँ सिद्धान्तभित्र रहेर संविधान बनेको हुन्छ। र त्यो संविधानले नै के चाहिँ त्यो संविधानवादको सिद्धान्तले के भन्छ भने संविधान, हाम्रो संविधान त कति छ र, सानो छ नि त, भारतको संविधान ठुलो छ तर सबै कुरा त त्यहाँ छैन नि। सबै कुरा यहाँ नभए संविधान बाहिरबाट नि व्याख्या गर्न पर्ने भएपछि अनि के हुन्छ नि संविधानवादको सिस्टममा हामी जान्छौँ होइन, त्यसको सिद्धान्तमा प्रवेश गर्छौँ। त्यस भएर मैले अघि चाहिँ तपाईँलाई के भन्न खोजेको भने यो संविधानमा अक्षरश लेखिदिएको भए 8 कक्षाको विद्यार्थीले उसकै स्कुलमा र घरमा बाबाआमालाई पढेर सुनाउँथ्यो संविधानमा त यस्तो लेखेको छ भनेर। संविधानमा नलेखिदिएको कारणले प्रतिनिधि सभाको विघटन भयो, संविधानमा लेखेको छैन, अथवा संविधानमा त्यही किसिमले लेखेको छ कि अप्रत्यक्ष रूपमा लेखेको छ यसको चाहिँ कार्यकाल 5 वर्षको हुनेछ विघटन भएकोमा बाहेक। त्यस कारणले चाहिँ हामीले के भनेका छौँ भने सर्वोच्चमा रिट परेको छ, त्यसको संवैधानिक स्थितिबाट त्यसको व्याख्या हुँदैछ। अब सर्वोच्च अदालतबाट निर्णय चाहिँ के होला? मलाई के लाग्छ भने संविधान अब सर्वोच्च अदालतबाट अब संविधानमा चाहिँ के अरे यो सर्वोच्चमा एउटा विचाराधीन रहेको कुरामा त अहिले हामीले बोल्दाखेरि अलिक छिटो हुन्छ, तर पनि मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने एउटा 2/3 नजिक प्रधानमन्त्रीले हाम्रो 51 सालमा सर्वोच्च अदालत व्याख्या गरेका छ अल्पमतको प्रधानमन्त्रीले चाहिँ संविधान डिजल्भ गर्न सक्दैन भनेर। हाम्रै देश हो, त्यही सर्वोच्च अदालत हो। आज 2/3 बहुमतको चाहिँ नजिकको चाहिँ प्रधानमन्त्रीले संसद डिजल्भ गरेका छ। हिजो त्यही सर्वोच्च अदालतले बोलेको छ त्यही नजिर छ अल्पमतको सरकारले संसद डिजल्भ गर्न सक्दैन भनेर। आज त 2/3 नजिकको चाहिँ सरकारले चाहिँ त्यो डिजल्भ गरेको छ नि, विघटन गरेको छ नि। त्यसले गर्दाखेरि हिजै उसैले सर्वोच्चले गरेको नजिर अनुसार पनि आज चाहिँ ऊ बहुमत प्राप्त र चाहिँ विश्वास लिएकै अवस्थामा चाहिँ संसद डिजल्भ चाहिँ प्रतिनिधि सभा डिजल्भ गरेको हुँदाखेरि यो चाहिँ मलाई चाहिँ बहाली हुन्छ जस्तो अथवा चाहिँ संसद चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ जस्तो लाग्दैन। अब फेरि
मेरो लाग्ने कुराले पनि त्यति काम गर्दैन। किनभने अब भोलि त्यहाँ सर्वोच्चमा बस्ने न्यायाधीशहरू जो चाहिँ 5 जनाको संवैधानिक इजलास बन्ला सायद होइन, त्यो चाहिँ संवैधानिक इजलासले चाहिँ अब त्यो न्यायाधीशहरूले चाहिँ कुन खालको भर्डिक्ट दिनुहुन्छ, कुन खालको विचार दिनुहुन्छ, त्यो विचार अनुसारको हुने कुरा मेरो चाहिँ दृष्टिकोणबाट। किनभने यहाँ कोही, यहाँ शेरबहादुर देउबा भए पनि, यहाँ प्रचण्ड भए पनि, यहाँ माधव नेपाल भए पनि यो ठाउँ भनेको केपी ओलीले गर्यो त्यस कारणले स्थापना हुन्छ भन्ने होइन नि। हामी त सिद्धान्त त जानु पर्यो नि त, हामी त संविधान अन्तर्गत जानु पर्यो नि त। त्यसले गर्दा संविधान र सिद्धान्त अन्तर्गत जाँदा चाहिँ बहुमत प्राप्त चाहिँ सरकारले चाहिँ प्रतिनिधि सभा विघटन गरिसकेपछि यो फेरि सर्वोच्चले चाहिँ पुनर्बहाली गर्छ जस्तो मलाई लाग्दैन। अब नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि नेकपाकै वरिष्ठ नेता माधव नेपाल उहाँहरूको समूहबाट राष्ट्रपतिलाई महाअभियोग लगाउने अनि अविश्वासको प्रस्ताव दर्ता गर्ने सम्मका कुराहरू अगाडि बढिसकेको चाहिँ अहिले कुरा निस्किराखेको छ। सँगै उहाँहरूले त्यसो गर्नु अनि प्रधानमन्त्रीले गएर प्रतिनिधि सभा विघटन गर्नु, यो आन्तरिक कुरा मात्रै हो अथवा बाह्य शक्तिको पनि चलखेल छ? एउटा कुरो के हो भने अहिले तत्काल सर्लक्क हेर्दाखेरि आन्तरिक समस्या र आन्तरिक गडबडी र आन्तरिक झगडाको कारणले आन्तरिक महत्त्वाकांक्षा पनि भनिया छ अझ यसमा। अब केही मान्छेले भनेका छन् प्रचण्डको माधव नेपालको महत्त्वाकांक्षा, केही भनेका छन् केपी ओलीको महत्त्वाकांक्षाले यस्तो भयो भनेर भन्छन्। अब विचार राख्नेहरूले आफ्नो तर्क राख्लान्, तर यो मलाई यो घटना, यो परिघटना यो नेपालको मात्रै चाहनाले अथवा हाम्रो देशको राजनीतिक नेताहरूको मात्रै महत्त्वाकांक्षाले यो भएको होला भन्ने मलाई लाग्दैन। अब बाहिरी शक्ति भन्दा पनि विशेष गरेर भारतको जुन खालको नेपालको राजनीति र नेपालको सरकारलाई ढाल्ने र चाहिँ बनाउने र चाहिँ आफ्नो अनुकूलको चलाउने जुन प्रणालीको चाहिँ एउटा निरन्तरता दिँदै आएको थियो, त्यो निरन्तरता फुल स्टप केपी ओली लाउने काम गरे। त्यो लाएपछि भारतले चाहिँ तपाईँको केपी ओलीमाथि वक्रदृष्टि लाउन थाल्यो र कुनै पनि तरिकाबाट भारत चाहिँ नेपालको केपी ओलीको सत्ता गिराउने र केपी ओलीको सत्ता गिराउने र आफ्नो अनुकूलको मान्छे त्यहाँ लैजाने प्रयास प्रत्यक्ष अप्रत्यक्ष सीधा चाहिँ बाङ्गो टेढो अथवा चाहिँ यहाँ आएर कुनै पनि तरिकाबाट भारतले त्यो कदम चालिरह्यो। त्यसैको बिम्ब प्रतिबिम्ब हो। एकदम त्यही हो र त्यसरी चालिरह्यो र त्यसरी आइसकेपछि अब यहाँ खेल कस्तो खेल्यो भने अब मैले अघि भने भारत जाने जुन चलन थियो, दिल्ली जाने चलन थियो, दिल्लीको आशीर्वाद लिने चलन थियो, त्यसलाई चाहिँ कटाइदिएर नेपाली जनताको आशीर्वादले मात्रै नेपालको चाहिँ सरकार बन्छ, प्रधानमन्त्री बन्छ, भारतीय आशीर्वाद लिने प्रणाली अब स्टप गर्छु भनेर प्रधानमन्त्रीले भनेपछि अनि यहाँ के हो त भन्दाखेरि भारत प्रधानमन्त्री जानु भएन। भारत नगइसकेपछि के भयो त भारतीयहरू चाहिँ जुन आफ्नो सधैँ एउटा चाहिँ आदेश मानिरहेको चाहिँ नेपालले अब आदेश मान्न छाडेपछि उसलाई पीडा भयो र चाहिँ हाम्रो चाहिँ सीमा पनि उसले मिचेको, विभिन्न ठाउँमा धेरै ठाउँमा चाहिँ सीमा मिचेको। छोटा भाइ होइन, हामी चाहिँ तपाईँको चाहिँ बराबरको भाइ भाइ हो। चाहिँ तपाईँको सार्वभौमिकता र हाम्रो सार्वभौमिकता समान छ। भूगोलको हिसाबमा हामी सानो ठुलो होला, तर सार्वभौमिकताको हिसाबले हामी सानो ठुलो छैन भनेर यसरी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय स्थितिमा तपाईँले चाहिँ संयुक्त राष्ट्र महासभामा गएर चाहिँ केपी ओलीले बोल्नुभएको, प्रधानमन्त्रीले बोल्नुभएको, मुलुकको प्रतिनिधित्व गरेर चाहिँ बोल्नुभएको कुरा यहाँलाई थाहा छ। नेपाल अब सुनिने र देखिने, नेपाल अब सुनिने र देखिने स्थितिमा छ। हामी यो चाहिँ मार्गचित्रबाट अगाडि बढिरहेका छौँ। हामी विकास र समृद्धि चाहन्छौँ। हामी यो मुलुकमा नेपाल पनि छ भन्ने कुरा यो विश्वभरका जनतालाई हामी नेपालको चाहिँ एउटा चिनारी दिन चाहन्छौँ। चाहिँ केपी ओलीले त्यसरी देखिने र सुनिने अन्तर्राष्ट्रिय फर्ममा 20 वटा पत्रकारलाई घेर लाएर बोलेर आउनुभयो र चाहिँ भारतले पनि त्यो सुनेको छ, त्यही मञ्चमा भारत पनि थियो। त्यसले गर्दाखेरि त्यो असह्य पीडा भारतले बेहोरेर नेपालमा अहिले यत्रो ठुलो चलखेल गर्यो कि यहाँ के भयो भनेदेखि अब चाहिँ गोयल चाहिँ यो रहको प्रमुख आउनुभयो। रहको प्रमुख एउटा चाहिँ आफ्नो चाहिँ प्रधानमन्त्रीको विशेष दूत बनेर आउनुभयो र चाहिँ प्रधानमन्त्रीले पनि के भन्नुभयो भनेदेखि होइन चाहिँ हामी नेपालसँग चाहिँ वार्ता गरेर हामी चाहिँ तपाईँ कूटनीतिक सम्बन्ध मार्फत हामी चाहिँ हरेक समस्याको समाधान गर्न तयार छौँ। अब चाहिँ नेपाललाई त्यसरी हाम्रो चाहिँ गतिविधिले दुखेको भएदेखि चाहिँ उसले हामीसँग चाहिँ कूटनीतिक सम्बन्धबाट हामी यो सबै समस्याहरू हल गर्न चाहन्छौँ भनेर भारतको प्रधानमन्त्रीले त्यो खालको चाहिँ कुरा गरिसकेपछि त्यसको रहको प्रमुख आएको। त्यो स्थितिमा चाहिँ अब के भन्यो भने यहाँ चाहिँ के भएछ भने यो पनि योजनाबद्ध रहेछ क्या। कसरी योजनाबद्ध रहेछ भने गोप्य रूपमा चाहिँ सोल्टी होटल पछाडि बाबुराम भट्टराई, प्रचण्ड, अब चाहिँ शेरबहादुर देउबा लगायतका मान्छेहरू त्यहाँ बसेर भित्री रूपमा चाहिँ उपेन्द्र लगायत धेरै मान्छेहरू छलफल गर्ने, यसरी मैले यहाँ तपाईँहरूलाई भेट्छु, योजना यो ढङ्गले जाने, यसरी चाहिँ प्रधानमन्त्रीको विरुद्धमा चाहिँ तपाईँहरू उत्रिने र म तपाईँहरूलाई गोप्य रूपमा भेटेँ, अब प्रधानमन्त्रीलाई खुला रूपमा भेट्छु।
र त्यसलाई तपाईँहरूले के बनाउने त भन्दाखेरि त्यसलाई चाहिँ तपाईँ एजेन्डा बनाउने ल चाहिँ यसरी रहलाई भेट्यो भने भारतको चाहिँ रहको प्रमुखसँग भेटेर भित्री रूपमा चाहिँ छलफल उहाँहरू गर्ने अनि चाहिँ देखिने रूपमा चाहिँ गोयल गएर प्रधानमन्त्रीलाई भेटेपछि अनि त्यो चाहिँ के भन्छ भन्दाखेरि मिसन पत्रिकाको हेडलाइनमा आउने र चाहिँ अनि त्यसरी गोप्य रूपमा भेटे चाहिँ नेताहरू गएर चाहिँ अनि केपी ओलीको विरुद्धमा चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ नसोधिकन भेट्ने, हामीलाई थाहा नदिकन भेट्ने, पाइटलाई थाहा नदिकन भेट्ने भनेपछि हामी यसलाई कसरी कन्क्लुजन गरौँ भने यो जे भइराखेको छ यो घटना बाहिरी शक्तिबाट परिचालित घटना एकदम तपाईँ एउटा कुरो के चाहिँ बुझ्नुहोस् भनेदेखि अहिले केपी ओलीको सरकार बनेपछि म 2-3वटा 3-4वटा उदाहरण दिन्छु। अहिले उहाँले यो मेची महाकालीको 4 लेन्थ बनाउने भनेर योजनामा पारेर अहिले 3-4 ठाउँबाट एकैचोटि सुरु भइरहेको छ। अहिले चाहिँ तपाईँको चाहिँ यो विद्युत चाहिँ ट्रान्समिटर लाइन चाहिँ हाम्रो देशमा उत्पादन भएको बढी भएको ट्रान्समिटर लाइन बङ्गलादेश भारतसँग बेच्ने भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो प्रोसेस अगाडि बढिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू भटाभटी बनिरहेको छ। अहिले तपाईँको चाहिँ यो चाहिँ हाम्रो स्वदेशका चाहिँ यो चाहिँ आन्तरिक विमानस्थलहरू पनि सबै एक किसिमले चाहिँ यसको स्तर उन्नति गरेर अगाडि बढिरहेको छ र चाहिँ देश सुरुङ मार्गमा प्रवेश गरेर सुरुङ मार्ग भन्ने के हो यहाँ थाहा थिएन। अहिले 7वटा सुरुङ मार्ग एकैचोटि बन्ने गरी चाहिँ योजना अगाडि आइरहेको छ र हाम्रो नागढुङ्गाको सुरुङ मार्ग त बनेको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याकहरू अगाडि बढिरहेको छ। हेटौँडाबाट सुरुङ मार्ग बन्ने योजना बढिरहेको छ। अब चाहिँ बुटोल पाल्पाको सुरुङ मार्गहरू चाहिँ बढिरहेको छ। अब सबै विकासका योजनाहरू चाहिँ भटाभटी अगाडि गइरहेको बेलामा चाहिँ अब हिजोका चाहिँ प्रधानमन्त्रीहरूले केही गर्न नसकेर कार्यकाल बितेको स्थिति र आजको प्रधानमन्त्रीले 5 वर्षमा मुलुक परिवर्तन गर्ने दिशातिर लगेको स्थितिमा इतिहासमा केपी ओलीको नाम रहने भयो, हाम्रो नाम रहने भएन भन्ने कुण्ठा र युगो भूतपूर्व प्रधानमन्त्रीहरूलाई जो अहिले पार्टीभित्रै पनि हुनुहुन्छ र पार्टी बाहिर पनि हुनुहुन्छ चाहिँ उहाँहरूलाई त्यो इगो र चाहिँ भारतले चाहिँ अब यसरी चाहिँ केपी ओली जो भारतसँग चाहिँ टक्कर लिएर अडान लिएर अगाडि बढिरहेको छ यसको सत्ता लम्ब्याएर भारतलाई चाहिँ अप्ठ्यारो छ र चाहिँ मुलुक के अरे चाहिँ यो लिपुलेक लिम्पुद्वारा र चाहिँ यो चाहिँ कालापानी फिर्ता ल्याउने अभियानमा गइरहेको छ र चाहिँ त्यो हामीले चाहिँ आजदेखि 62 वर्ष अगाडिदेखिको चाहिँ कब्जा गरिरहेको भूमि चाहिँ एउटा सामरिक महत्त्वको भूमि र सेनाहरू राखेको भूमि त्यो भूमि चाहिँ केपी ओलीले फिर्ता ल्याउने गरी जनमत तयार गर्यो भने त हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले चाहिँ केपी ओलीलाई तुरुन्तै सत्ताबाट चाहिँ गिराउनु पर्छ भनेर चाहिँ यो खालको चाहिँ अन्तर्राष्ट्रिय रूपमा विशेष गरेर भारतको पहलमा अब यसको पश्चिमाहरूको पनि खेल होला हैन। यसमा चाहिँ अब किनभने यहाँ फेरि नेपाल यति एउटा सामरिक हिसाबले महत्त्वपूर्ण हुने कारण चाहिँ पनि हो के देखिने गरी चाहिँ भारतले खेलेको एकदमै किनभने ठिकै छ। अब हामी लगभग कार्यक्रमको अलिकति अन्तिममा पनि छौँ, समय अलिकति कम पनि छ। अब यता पुष्पकमल दाहाल प्रचण्ड अनि वरिष्ठ नेता माधव नेपालसँगै धेरै केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ अहिले दाहालको पक्षमा देखिराखेको छ। अनि यता हामी केपी ओली तर्फ हेऱ्यौँ भने त्यो समूहमा पनि केही केन्द्रीय कमिटीका नेताहरू हुनुहुन्छ र केपी ओली के भन्दै हुनुहुन्छ भने हामी चाहिँ वैधानिक नेकपा हौँ अथवा हामीले गरेको निर्णय नै वैधानिक हुन्छ भनेर भनिरहँदा अबको वैधानिक नेकपा चाहिँ कुन हो? यो पनि त्यति अप्ठ्यारो विषय होइन किनभने अध्यक्ष 1 नम्बर अध्यक्ष केपी ओली, निर्वाचन आयोगले केपी ओली बाहेक अर्कोलाई अध्यक्ष चिन्दैन, महासचिव केपी ओलीसँग, त्यसको माइनर केपी ओलीसँग र सबै वैधानिक प्रक्रियाहरू केपी ओलीसँग। त्यस कारणले गर्दाखेरि हामीसँग कति छ भनेर चाहिँ कति सदस्य छ भन्ने कुराले अर्थ राख्दैन चाहिँ किनभने पार्टी भनेको के हो त त्यसको अध्यक्ष महासचिव पार्टी हो, त्यसको अध्यक्ष महासचिव पार्टी त्यो केपी ओलीसँग छ। त्यो हो भने केपी ओलीले फेरि किन तपाईँको यति धेरै केन्द्रीय कमिटीमा सदस्यहरू थप्दै हुनुहुन्छ त? होइन, त्यो त अब पार्टी विभाजनको स्थितितिर पुगिसकेपछि त्यो योग्यता पुगेका साथीहरूलाई केपी चाहिँ केन्द्रीय कमिटीमा राख्नु त स्वाभाविक हो नि। किनभने माओवादीको हिजो 5000 केन्द्रीय कमिटीको सदस्य थियो किनभने सम्मेलन आयोजक कमिटी चाहिँ भनेको छ हामीले 2078 सालको मङ्सिरमा चाहिँ महाधिवेशन गर्ने भनेर चाहिँ एउटा चाहिँ डेट पनि तोकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि सम्मेलन आयोजक कमिटी हो यो। योग्यता पुगेका साथीहरूलाई लगभग फुटको दिशातिर पुगेको चाहिँ कम्युनिस्ट पार्टीमा अब एउटा चाहिँ
आफ्नो नजिकका मान्छेहरूलाई चाहिँ एउटा केन्द्रीय कमिटीमा लगेर अब चाहिँ पार्टी विस्तार गर्दै अगाडि लाने हिसाबले चाहिँ त्यो चाहिँ अहिले पुनर्गठन गर्नुभएको हो। यसमा प्रचण्ड पनि हुनुहुन्छ नि, यो केपी ओलीको पार्टीमा प्रचण्ड पनि हुनुहुन्छ, केपी ओली पार्टीमा माधव नेपाल पनि हुनुहुन्छ र केपी ओलीको पार्टीमा सबै चाहिँ केन्द्रीय चाहिँ नेताहरू अहिले सबै हुनुहुन्छ। अब म अन्तिममा छौँ, यदि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न नसकिने भनेर निर्णय गरेको खण्डमा चाहिँ मिति 2078 साल वैशाख 17 र 27 गते जुन निर्वाचन भनेर तिथि अथवा मिति तोकिएको छ, यो मितिमा निर्वाचन होला? यसमा निर्वाचन हुन नपर्ने अहिले त्यस्तो कारण केही देखिँदैन, किनभने मैले अर्थविदहरूको कुरा पनि सुनिरहेको छु। 12 अर्ब जति लाग्छ निर्वाचन गर्नलाई भनेर भनिएको छ र हिसाबले हेर्दाखेरि अहिले संसदलाई दिनुपर्ने जुन पैसा छ नि 5 महिनाको 6 महिनाको पैसाले हाम्रो चुनाव हुने रहेछ भनेपछि तपाईँको चाहिँ आर्थिक रूपमा त्यो पैसा ठुलो माने पनि तर चाहिँ त्यो हिसाबले चाहिँ प्रतिनिधि सभाको सदस्यलाई पैसा दिनुपर्ने, त्यसले चुनाव हुने रहेछ र अहिले चुनाव हुन नपर्ने कुनै त्यस्तो कारण छैन। प्रधानमन्त्रीले चाहिँ चुनाव गराउन चाहिँ चाहनुहुन्न कि भन्ने कुराले सायद यो क्वेसन तपाईँले गर्नुभएको होला। प्रधानमन्त्रीले छिटोभन्दा छिटो नमिलेर मात्रै 1 महिनाभित्रमा जनतामा गएर जनमत लिएर चाहिँ आउने इच्छा उहाँको छ। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, मलाई पनि बोलाएर केही अहिले समसामयिक राजनीति र यो अहिलेको जुन सङ्क्रमण कालको स्थिति छ यसमा केही विचारहरू राख्न दिनुभयो, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम साप्ताहिक भेटको आजको निर्धारित समय सकिनै सकेको छ। पुनः अर्को साता कार्यक्रममा हामी यस्तै एक फरक विषयमाथि रहेर कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजका हाम्रा अतिथि अधिवक्ता कमलराज पाठक, सहकर्मी विजय र म मनोजलाई पनि बिदा दिनुहोस्। नमस्ते। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेस।